हेलो एंड नमस्ते, दिस इज अनिता। वेलकम बैक टू माय चैनल अनिता नेपाली। आज को इस भिडियो में मजुरहरुलाई के सिकाउन गइरहेको छु भने कसरी चाहिँ हामीले आफ्नो भिडियोलाई प्रपर तरिकाले अपलोड गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। मलाई थाहा छैन भिडियो कति लामो हुन्छ भनेर, तर मलाई के थाहा छ भने यदि हजुरहरुले भिडियो अन्तिम सम्म हेर्नु भयो भने चाहिँ हजुरहरुले आफ्नो भिडियोलाई प्रपर तरिकाले अपलोड गर्न सक्नुहुनेछ। हामी कन्टेन्टमा जानु भन्दा कि आजको सटआउट हियर यु गो। मन्जय मगर अफिसियल, सरिता खालिङ, गफ्तियो सोल्टिले। धेरै धेरै बधाई छ उहाँहरूलाई जो सटआउटमा पर्नुभयो। यदि हजुरहरू पनि पढ्न चाहनुहुन्छ प्लिज कमेन्ट बिलो, मेरो सोसियल मिडियामा एक्टिभ रहनुहोस्, कमेन्ट गर्नुहोस्, हजुरहरू पनि सटआउटमा पढ्न सक्नुहुनेछ। ओके, भिडियो लामो भयो भने स्किप नगर्नुहोला। लेट्स गो टु द कन्टेन्ट। भिडियो प्रपर अपलोड गर्नको लागि चाहिँ मोबाइलबाट हजुरहरूले क्रोम ब्राउजर खोल्नुपर्ने हुन्छ। क्रोम ब्राउजर खोल्नु भएपछि माथि गएर सर्च गर्नुहोला youtube.com भनेर। मेरो चाहिँ अलरेडी ओपन भइराखेको छ। हजुरहरूको युट्युब एकाउन्ट खोल्नु भयो, खोलिसकेपछि माथि देखिरहनु भएको छ तिनवटा डट, त्यहाँ गएर टच गर्नुहोस्। त्यहाँ जानु भइसकेपछि यहाँ मेरो डेस्कटप साइडमा जसरी यहाँ टिक भएको छ ब्लु टिक, हजुरहरूले नि यस्तै ब्लु टिक गर्नुहोला है। ओके, यति गरिसकेपछि हजुरहरूले यहाँ माथि देखिरहनु भएको छ प्लस साइन, आफ्नो म प्रोफाइलको यता साइडमा देखिरहन्छु प्लस साइन, त्यहाँ गएर टच गर्नुहोला। त्यसपछि अपलोड भिडियो भन्ने छ, त्यसमा गएर टच गर्नुहोस्। ओके, अपलोड भिडियो देखाइसकेपछि यहाँनिर ड्र्याग एन्ड ड्रप भिडियो फाइल्स टु अपलोड भन्ने छ, सेलेक्ट फाइल्स भन्ने छ, हजुरहरूले जहाँ चुज गर्नु भयो टच गर्नु भयो नि हुन्छ। यति भएपछि हजुरहरूको फाइल भिडियो चाहिँ कहाँनिर सेभ छ त्यहाँ गएर खोल्नुहोला। भिडियो अपलोड भइरहेछ, आफ्नो भिडियो चुज गर्नु भइसकेपछि अब यहाँ आएर देख्न सक्नुहुन्छ। तपाईँहरूको मोबाइलमा पनि सेम इन्टरफेस आउँछ यसरी नै। ओके, हजुरहरूको मोबाइलमा पनि यस्तै इन्टरफेस आउँछ भिडियो अपलोड भइसकेपछि। हजुरहरूको भिडियो चाहिँ के टपिकमा हो त्यो टपिक चाहिँ यहाँ लेख्नुहोला। यसको यो टपिक लेख्नुको लागि यदि हजुरहरूलाई अप्ठ्यारो लाग्छ भने हजुरहरूले के गर्न सक्नुहुन्छ नि, युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ हजुरको सेम टपिक मान्छेहरूले चाहिँ के भनेर राख्दो रहेछ भनेर है। त्यसपछि यहाँ आएर लेख्नुहोला। मेरो चाहिँ यो आई बटन, युट्युबमा आई बटन कसरी राख्ने भन्ने बारेमा छ यो भिडियो, सो त्यसको बारेमा मैले लेख्दैछु। यति भइसकेपछि यहाँ आउनुहोला डिस्क्रिप्सनमा, हजुरको यो भिडियो के को बारेमा छ डिस्क्रिप्सनमा हजुरको टपिक जे छ त्यसलाई पनि कपी गरेर राख्नुहोला। सुरुमा सेलेक्ट अल गर्नुहोस्, कपी यहाँ पेस्ट गरिदिनु होला, एकछिन होल्ड गरेपछि पेस्ट हुन्छ। यति यस्तो भएपछि त्यसपछि लेख्नुहोला हजुरको यो भिडियो चाहिँ के टपिकमा हो है। टपिकमा जे राख्नु भएको छ त्यो कुरा चाहिँ दुई तिन ठाउँमा रिपिट चाहिँ हुनुपर्छ हजुरको डिस्क्रिप्सनमा। यति भइसकेपछि अरू त मेरो त्यस्तै नै छ, मेरो यहाँ अल ट्युटोरियल्स यो मेरो सबै यो मैले डिफल्ट अपलोड गरिराखेको हो। फेसबुक इन्स्टा भइहाल्यो मेरो यो सटआउटको लागि हजुरहरूले, अनि आफ्नो अन्य भिडियोहरू यही भिडियोसँग रिलेटेड अन्य भिडियो जुन छ तपाईँको त्यो भिडियोहरू पनि यहाँ ल्याएर राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ चारवटा चाहिँ भिडियोहरू ल्याइराखेको छु, यदि हजुरहरू चाहनुहुन्छ भने हजुरले नि यसरी राख्न सक्नुहुन्छ। देखिरहनु भएको छ अब यति भइसकेपछि ह्यासट्याग आफ्नो च्यानलको नाम राख्नु होला है जहिले पनि। अनि यति भइसकेपछि म यहाँ टपमा गएर थोरै दुई तिनवटा ह्यासट्याग राख्दैछु। ह्यासट्याग एउटा दुईवटा चाहिँ ह्यासट्याग राख्नु होला, धेरै नराख्नु होला है। यति राख्नु भइसकेपछि हजुरहरूको यो डिस्क्रिप्सन पनि भयो। डिस्क्रिप्सनमा धेरै के राख्नु पनि पर्दैन किनभने हामीले ट्यागमा राख्छौँ, सो डिस्क्रिप्सनमा धेरै राख्नु पर्दैन। यति भएपछि त्यसपछि तल आउनुभएपछि यहाँ अपलोड थम्बनेल भन्ने छ, हजुरहरूले थम्बनेल चाहिँ पहिल्यै प्रिपेयर गरेर राखेको हुनुपर्छ। त्यसपछि अपलोड थम्बनेलमा टच गर्नुहोस्, हजुरले कुन थम्बनेल प्रिपेयर गरेर राख्नु भएको छ त्यो सेलेक्ट गर्नुहोस्। ओके, मेरो थम्बनेल पनि सेलेक्ट भइसकेको छ अहिले देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ प्लेलिस्ट भन्ने छ, सेलेक्टमा गएर टच गर्नुहोस्,
मेरो चाहिँ दुईटा प्लेलिस्ट छ, सिकौ र सिकाउ र ब्लगिङ। यो चाहिँ मेरो ट्युटोरियल सम्बन्धी भएको भएर सिकौ र सिकाउमा राख्दैछु। हजुरहरूले पनि आफ्नो प्लेलिस्ट ओपन गर्नुहोला, यसबाट नि हजुरहरूको भ्युज धेरै पाउने सम्भावना हुन्छ। त्यसपछि गएर तल देखिरहनु, इज दिस भिडियो मेक फर किड्स भनेर चाहिँ नो इट्स नट मेड फर किड्समा चाहिँ टिक गरिराख्नु होला। मेरो अलरेडी छ। त्योभन्दा अलिक तल आउनुभएपछि मोर अप्सन भन्ने देख्नुहुन्छ, मोर अप्सनमा आएर क्लिक गर्नुहोस्। मोर अप्सनमा आउनु भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ पेड प्रमोसन भन्ने छ, त्यसमा हामीले केही गर्नु पर्दैन। यदि हजुरको चाहिँ भिडियो कसैले प्रमोट, हजुरको भिडियोमा चाहिँ कसैले पैसा तिर्दैछ भने चाहिँ त्यसको लागि चाहिँ यो हो। अहिले यदि हजुर स्टार्टिङमा हुनुहुन्छ भने चाहिँ त्यसलाई छोडिदिनु होला। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ ट्याग्स। यो ट्याग चाहिँ हजुरहरूले राख्नै पर्ने हुन्छ है, यो ट्याग नराखेर चाहिँ हुँदैन। सो ट्याग चाहिँ राख्नु होला, त्यसको लागि म भन्दैछु। त्यसको लागि मैले मेरो यो तिनवटा चाहिँ मैले अलरेडी नै राखिरहेको छु, किनभने यो अन्ता नेपाली मेरो आफ्नो युट्युब च्यानल चाहिँ ट्यागमा राख्नु होला। मैले नेपाली ल्याङ्ग्वेजमा गर्छु र टिच नेपाल भनेर चाहिँ मैले तिनवटा चाहिँ राखिरहेको छु है। अब हजुरहरूले पनि यहाँ लेख्न सक्नुहुन्छ, म चाहिँ लेख्दैछु। जुन आफ्नो टपिक छ त्यसलाई त्यहाँ पनि सेलेक्ट अल कपी गरेर ट्यागमा चाहिँ राख्नु होला है। आफ्नो युट्युब च्यानलको नेम प्लस आफ्नो भिडियोको टपिकलाई चाहिँ ट्यागमा राख्न पक्कै नबिर्सिनु, यहाँ पेस्ट गर्नु होला। अब यहाँ लेख्नुहोस्, अब हजुरलाई यो ट्याग कसरी राख्ने भनेर म तपाईँहरूलाई डिटेलमा अर्को भिडियोमा बनाउने छु। बट सर्टकटमा भन्नुपर्दा चाहिँ हजुरहरूले युट्युबमा गएर सर्च गर्नुहोस् आफ्नो भिडियो, आफ्नो भिडियोको टपिक है। अनि त्यो भिडियोको टपिकमा गएर सर्च गर्दाखेरि मान्छेहरूले चाहिँ के भन्न सर्च गरिरहेको छ त तपाईँको त्यो तपाईँको भिडियोमा भएको कन्टेन्टलाई, हो त्यही कुरा नै कपी गरेर यहाँ राख्नु हो। यसरी चाहिँ हजुरहरूले 15-20 ट्याग चाहिँ राख्न सक्नुहुन्छ। जस्तै त्यहाँ 500 छ भनेर देखाएँ, 500 लेख्न मिल्छ नि त होइन, मैले चाहिँ 126 भयो मेरो, हजुरहरूले चाहिँ 500 राख्न मिल्छ। अनि यो चाहिँ यो युट्युब स्टुडियोबाट पनि हजुरहरूले राख्न मिल्छ। सो हजुरहरूलाई म देखाउँदै मात्रै छु, अहिले मैले यति मात्रै ट्याग राखेँ। हजुरहरूले चाहिँ युट्युबमा गएर सर्च गरेर राख्न सक्नुहुन्छ आफ्नो ट्याग है। यति भइसकेपछि ल्याङ्ग्वेज चुज गर्नुहोला, मेरो अहिले नेपाली नै छ। रेकर्डिङ डेट पनि चुज गर्न चाहनुहुन्छ भने चुज गर्न सक्नुहुन्छ हजुरहरूले। आज 5 अगस्त छ, ओके, मैले 5 अगस्त होइन 4 अगस्तमा चाहिँ मैले रेकर्ड गरेको थिएँ यो भिडियो। डेट पनि आइसकेको छ, भिडियो लोकेसन मैले राखिनँ। अनि यहाँनिर चाहिँ लाइसेन्स एन्ड डिस्ट्रिब्युसन, स्ट्यान्डर्ड युट्युब लाइसेन्स राख्न चाहनुहुन्छ कि हजुरहरू के राख्न चाहनुहुन्छ त्यो हजुरहरूको इच्छा। मैले चाहिँ स्ट्यान्डर्ड युट्युब लाइसेन्स राखेँ। यहाँ चाहिँ क्रिएटिभ कमन्स भनेको चाहिँ हजुरहरूको नाम मेन्सन गरेर भन्ने हो है। अनि त्यसपछि क्याटेगोरी भन्ने छ, क्याटेगोरीमा एड योर भिडियो टु क्याटेगोरी, हजुरहरूको भिडियो चाहिँ के सम्बन्धित छ त्यही राख्नु होला। यहाँनिर साइडमा देखिरहनु भएको छ चुज गर्ने चाहिँ, मेरो चाहिँ एजुकेसनसम्म सम्बन्धित भएर मैले एजुकेसन राखेँ, इन्टरटेनमेन्ट कमेडी सबै छ, हजुरहरू चुज गर्न सक्नुहुन्छ है। यो क्याटेगोरी क्याटेगोरी चुज गर्नु पनि बिल्कुलै नछुटाउनु, भिडियो लामो भयो भनेर स्किप नगर्नु होला। हजुरहरूले यही अनुसार अपलोड गर्नुभयो भने तपाईँहरूको भिडियोले 100% नै ऱ्याङ्क पाउने सम्भावना हुन्छ। अनि कमेन्ट्स एन्ड रेटिङ यति भइसकेपछि यसमा छोडिदिनुहोस् है। अब यहाँ नेक्स्ट भन्ने अप्सन देखिरहनु भएको छ, नेक्स्टमा गएर टच गर्नुहोस्। त्यसपछि गएर हजुरहरूको यहाँ भिडियो इलिमेन्ट्स भन्ने टपमा देखिरहनु भएको छ एड एन्ड इन स्क्रिन एड कार्ड्स भन्ने छ है। सुरुमा इन्ड स्क्रिन राख्नु होला, यदि हजुरहरूलाई इन्ड स्क्रिनको बारेमा थप जान्न मन छ भने मैले भिडियो बनाएको छु, त्यसको आई कार्ड पनि मैले माथि दिएको छु, त्यहाँबाट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा पनि राखिदिएको छु। इम्पोर्ट फ्रम भिडियो, हजुरहरूले कुन कस्तो खालको राख्न चाहनुहुन्छ राख्न सक्नुहुन्छ। 4 भिडियो, कतिवटा भिडियो मैले चाहिँ अलमोस्ट जहिले पनि 2 नै राख्छु। यदि भइसकेपछि हजुरहरूले कहाँबाट राख्ने भनेर यहाँ प्ले गर्ने ठाउँ छ, सिकाइसकेको छु। यदि हजुरहरूले इन्ड स्क्रिन र ओके, यति भएपछि हजुरहरूले चुज गर्न सक्नुहुन्छ। मेरो यहाँ प्लेलिस्ट चुज गर्दैछु मैले, यसको लागि डिटेलको डिटेल हेर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरू प्लिज मेरो अर्को भिडियो हेर्नु होला जुन डिस्क्रिप्सनमा छ, कसरी चाहिँ हजुरहरू इन्ड स्क्रिन राख्न सक्नुहुन्छ भनेर है, इन्ड स्क्रिन राख्नु होला। ओके, अनि हजुरहरूले एड कार्ड्स भन्ने छ, एड कार्ड्सको लागि मैले भिडियो बनाइसकेको छु, हजुरहरूले त्यो भिडियो पनि राम्रोसँग हेर्नु होला, त्यो पनि मैले डिस्क्रिप्सन बक्समा राखेको छु है। हजुरहरूलाई म देखाउँदा मात्रै छु प्रोसेसमा। यसरी हजुरहरूले कर्सर चुज गर्न सक्नुहुन्छ, भिडियो प्लेलिस्ट च्यानल के चुज गर्न चाहनुहुन्छ चुज गर्न सक्नुहुन्छ। यो भिडियो रिलेटेड राख्नु होला हजुरको के छ, मैले चाहिँ अहिले हजुरहरूलाई देखाउनको लागि मात्रै राखिरहेको छु है, गर्नु होला। ओके, हजुरहरूको दोस्रो काम पनि सक्यो। त्यसपछि तल देखिरहनु भएको छ नेक्स्ट, नेक्स्टमा आएर क्लिक गर्नुहोस्।
ओके अब चाहिँ हामी रेडी छौँ अलमोस्ट यहाँनिर राम्रोसँग ध्यान दिएर हेर्नु होला के चाहिँ गर्न चाहनुहुन्छ हजुरहरू अब सेभ अर पब्लिस मेक यर भिडियो पब्लिक अनलिस्टेड अर प्राइभेट हजुरहरू यदि स्पेसल रियाक्सन भिडियो बनाइरहनु भएको छ भने सुरुमा चाहिँ अनलिस्टेड गर्नुहोला इफ तपाईँहरूले अरू कसैको भिडियो कपी गरेर हजुरहरूले चाहिँ अरूको भिडियो पनि रियाक्सन गर्नुहुन्छ नि त त्यसबाट हजुरहरूलाई कपिराइट लाग्छ कि लाग्दैन भन्ने थाहा हुन्छ सो सुरुमा चाहिँ मैले अनलिस्टेड गरेँ अनलिस्टेड गरेर यहाँनिर सेभ गरिदिएँ है हजुरहरू पनि यस्तै गर्नुहोला ओके यति भएपछि हाम्रो भिडियो यो चाहिँ अनलिस्टमा छ अब त्यसपछि यहाँ भिडियो त्यसपछि यहाँ माथि देखिरहनु भएको छ हाम्रो भिडियो त्यो भिडियोमा गएर टच गरौँ है यहाँबाट हामी फेरि पनि सम्पूर्ण कुराहरू एडिट गर्न सक्छौँ अब कपिराइट स्ट्राइक आयो कि आएन स्पेसल चाहिँ मैले कसलाई भन्दैछु नि रियाक्सन भिडियो जसले बनाउनुहुन्छ है उहाँहरूले चाहिँ अनलिस्टेड सुरुमा गर्नुहोला हामीले ट्याग पनि राखिसक्यौँ हजुरहरूले ट्याग फेरि यहीँबाट पनि राख्न सक्नुहुन्छ त्यसैले मैले त्यहाँ चाहिँ स्टेप बाई स्टेप देखाएँ यहाँ पनि हजुरहरूले सम्पूर्ण कुराहरू राख्न सक्नुहुन्छ यदि हजुर चेक गर्नुहोस् हजुरको भिडियो ठिक छ छैन यहाँबाट एकचोटि प्ले गरेर चेक गर्न सक्नुहुन्छ यसरी चाहिँ हजुरले आफ्नो भिडियो सम्पूर्ण कुरो ठिक छ छैन एकचोटि आफूले चेक गर्नुहोस् भिडियो पब्लिस गर्नुभन्दा अगाडि अब यति हेरिसकेपछि हजुरलाई ठिक लाग्यो आफ्नो ट्याग पनि ठिक छ सम्पूर्ण कुरा ठिक छ भन्ने लागिसकेपछि यहाँनिर साइडमा देखिरहनु भएको छ अनलिस्टेड यहाँ आएर टच गर्नुहोस् अब त्यसपछि गएर हजुर पब्लिक गर्न चाहनुहुन्छ कि प्राइभेट गर्न चाहनुहुन्छ के गर्न चाहनुहुन्छ हजुर पक्कै पनि पब्लिक गर्न चाहनुहुन्छ पब्लिक आएर टच गर्नुहोस् यति भएपछि हजुरहरूले कति भिडियोहरू प्रिमियर भएको देख्नुहुन्छ नि त्यो पनि कसरी गर्ने भनेर म देखाइदिन्छु यदि हजुरलाई चाहिँ प्रिमियर नगर्ने भन्ने हो भने चाहिँ यत्तिकै यहाँ तल देखिरहनु भएको छ डन त्यसमा आएर टच गरिदिनुहोस् हजुरको भिडियो यत्तिकै पब्लिक हुन्छ यदि त्यस्तो होइन म चाहिँ प्रिमियर गर्ने भन्ने चाहनुहुन्छ नि प्रिमियर गर्नुहोला तर मेरो सुझाव हजुरलाई के छ भने प्रिमियर गर्नुहोला प्रिमियर गर्दाखेरि चाहिँ हजुरको भिडियो चाहिँ अझ धेरै हुनसक्छ त्यसैले चाहिँ म हजुरहरूलाई प्रिमियर गरेर देखाउँछु है आज प्रिमियरको लागि सेट एज इन्स्ट्यान्ट प्रिमियरमा टच गर्नुहोस् ओके त्यसपछि गएर तल सेड्युल भन्ने देखिरहनु भएको छ है त्यो सेड्युल हजुरको मोबाइलमा पनि यस्तै छ अनि सेड्युलमा आएर टच गर्नुहोस् त्यसपछि कहिले चाहिँ हजुर प्रिमियर गर्न चाहनुहुन्छ हजुरको भिडियो भनेर सोध्दैछ आज कति हो सेप्टेम्बर 5 भनेपछि म चाहिँ हजुरहरूलाई अहिले कहिले गरेर देखाउन चाहन्छु सो प्रिमियर पनि भएको देखाउन चाहन्छु लाइभ प्रुफ सो तपाईँहरूलाई पनि केही प्रब्लम भयो भने चाहिँ कमेन्ट गर्नुहोला मेरो इन्स्टामा हजुरहरूले म्यासेज पनि गर्न सक्नुहुन्छ अथवा फेसबुक ग्रुपमा है अब मेरो हेर्नु है सेप्टेम्बर 5, 2020 अब कति बज्यो अझ 12:51 मेरो अलरेडी भइसकेको छ पिएम सो टाइम चुज गर्नु पऱ्यो 12:51 ओके 12:51 चाहिँ मेरो अलरेडी भइसकेको छ भनेपछि म हजुरहरूलाई 1 PM को चाहिँ टाइम राखिदिन्छु है 1 PM को टाइम चाहिँ मैले के भने यो प्रिमियर हुनको लागि राखेँ यति भइसकेपछि हजुरहरूले सेट एज प्रिमियरमा टच गर्नुहोला सेट एज प्रिमियर ओके बुझिरहनु भएको छ नि हजुर प्लिज स्किप नगरी हेर्नुहोला यो एउटा भिडियो हेर्नु भने तपाईँहरू एकदमै ढुक्क हुनुहुन्छ है भिडियो लामो भयो भनेर चाहिँ नातिनुहोला ओके सेट एज प्रिमियर भइसकेपछि यहाँनिर डन देखिरहनु भएको छ डनमा गएर टच गर्नुहोस् अब हजुरको यहाँ भिडियोमा देखाइरहेको छ प्रिमियर भनेर अब यो चाहिँ तपाईँले कति बजी टाइममा राख्नुभयो त्यो 3 बजीको टाइममा प्रिमियर हुन्छ अहिले 12:53 भयो म तपाईँहरूलाई 1 बजीको प्रिमियर पनि गरेर देखाउनेछु है यसरी चाहिँ हजुरहरूले यहाँ माथि देखिरहनु भएको छ यति भइसकेपछि सेभ चाहिँ गर्नु होला है हामीले एडिट गरेका छौँ सो सेभ गर्न पक्कै नबिर्सिनुहोस् यति भएपछि हजुरको भिडियो चाहिँ प्रोपर तरिकाले चाहिँ अपलोड भयो ओके म तपाईँहरूलाई 1 बजेको प्रिमियर हुने बेलाको टाइम पनि हजुरहरूलाई म देखाइदिन्छु त्यो चाहिँ युट्युब एप्लिकेसनबाट देखाइदिन्छु है प्रिमियर भनेर देखाएर चाहिँ अब यसमा आफ्नो भिडियोमा गएर टच गर्नुहोस् एकचोटि ओके अब चाहिँ 1 PM भनेर देखाएको रहेको छ नि त हजुरहरूले देखिरहनु भएको छ है मेरो हजुरहरूले पनि यस्तै गर्न सक्नुहुन्छ 2 मिनट चाहिँ टाइमिङ देखाउँछ है यसले यस्तो भइसकेपछि यसको फाइदा के हो भने हजुरहरूले यहाँ साथीहरू जो अनलाइन हुनुहुन्छ अडियन्स अनलाइन हुनुहुन्छ उहाँहरूले कमेन्ट गर्नु हजुरले लाइभ कमेन्ट पनि रिप्लाई गर्न सक्नुहुन्छ यसरी चाहिँ हजुरहरूले आफ्नो प्रोपर युट्युब भिडियोज धेरै भ्युज पाउनको लागि चाहिँ यसरी गर्न सक्नुहुन्छ र ऱ्याङ्कमा सर्च गर्नको लागि
अब चाहिँ हजुरहरुको भिडियो चाहिँ स्टार्ट हुनेवाला छ र यहाँले चाहिँ वान वाचिङ नाउ भनेर देखाइरहेको छ है. यदि उहाँहरूले यदि कमेन्ट गर्नुभयो भने यहाँ देखिन्छ. यसरी चाहिँ हजुरले प्रोपर भिडियो अपलोड गर्न सक्नुहुन्छ. भिडियो कस्तो लाग्यो हो, भिडियो हजुरहरूलाई मन पऱ्यो होला. यदि हजुरलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस्, साथीहरूलाई पनि आवश्यक हुनसक्छ सेयर गरिदिनुहोस्, सब्सक्राइब गरी बेल आइकन थिच्न पक्कै नबिर्सनुहोस्. बिकज हजुरहरूलाई हेल्प गर्नको लागि म यस्तै यस्तै किसिमको युट्युब रिलेटेड भिडियो चाहिँ प्रत्येक समय लिएर आइरहनेछु. थ्याङ्क यू फर वाचिङ. सी यु नेक्स्ट भिडियो. बाई बाई.